13 गते श्रीमान को हार्ट अटैक भयो, म श्रीमान को मृत्यु दर्ता बोकेर आएको छु। आज यहाँ मैले दुर्गा सरलाई धेरै सामाजिक अभियानमा धेरै सहयोग गरेको देखेर मैले फलो गरिरहेको थिएँ। मैले सरलाई धेरै चोटि कल गरे, आज यहाँनिर मैले आउने मौका पाएँ। म धेरै पीडित छु, मेरो साना साना छोरा छोरी छ नि, मेरो यो बाबु हो, मेरो नानी हो। 2 करोड भ्यालुएसन गर्छ, 1 करोड ऋण दिन्छ, हप्ताको 3 चोटि चिठी पठाउँछ, एउटा 2टा किस्ता रोक्ने बित्तिकै 3 चोटि चिठी पठाउँछ, मान्छेलाई मृत्युको मुखमा पुर्याउँछ। एनआइसी एसियाको विरुद्धमा बोल्ने को कालो मौसम त अब जतिखेर जहाँ पनि लाग्न सक्छ, माथि अनुहारमा कालो मौसम, तल कलकत्र, यो कुरो बुझ्दा हुन्छ। तपाईँलाई थाहा छ एउटा कुरो, एउटा ब्याङ्कको सिओले सालको 13 करोड रुपियाँ तलब खान्छ, एउटा ब्याङ्कको कर्मचारीले मिनिमम 1 लाखबाट नि तपाईँको 5 लाखसम्म तलब खान्छ, अनि 12 महिनाको काम गर्छ 36 महिनाको बोनस लान्छ। ल हेर्नुहोस् त, अनि त्यहाँ ऋण तिर्ने मान्छे यस्ता मान्छे आयो, लु बोनस खाए ती डाकाले। ल हेर्नुहोस् त, हेर्नुहोस् त, यस्तो बच्चा, यो मासुम बच्चाले के अपराध गरेको थियो। राम्रो होस्, देशको उद्धार होस्, इच्छा पुरा होस्, मेरा छोराको अघि बढ्न सकोस्, कसैलाई केही नभन्नु, नराम्रो नबोलिकन मिठो बोलेर अघि बढ्न सकोस् मेरो छोरो, यसैमा म खुसी हुन्छु, प्रसन्न हुन्छु। जय जय होस्, जय जय होस्, मेरा छोराको धन्यवाद धेरै धेरै, राम्रो होस्, खुसी रहनु, सुखी रहनु, सधैँ इच्छा पुरा होस्। अर्कालाई अमिठे कहिल्यै नबोल्नु, जति बोलिस् अब नबोल्दै, मेरा छोरा मेरो बिन्ती छ, अब अमित नबोल्दै, अब चाहिँ राम्रो बोलेर राम्रो गरेर देश चलाएर लान्छस् भने अरूभन्दा बाटो भएर जितेर लान्छस् भने भन्नु मेरो केही छैन, तँलाई आशीर्वादै आशीर्वाद छ मेरो। जय जय होस् तेरो, जहिले पनि खुसी रहनु, जहिले पनि सुखी रहनु, मुख कसैलाई पनि नछाड मेरो छोरा। म आम पूर्व मेचीदेखि पश्चिम महाकालीका जनतालाई के भन्छु भने, अहिले ब्याज नबुझाउनुहोस्, यता स्थितिमा छ, यो मुलुक परिवर्तन गर्नुपर्छ, यहाँबाट नै सामन्त व्यापारीहरू अब हामीले लखेट्नुपर्छ भाइ। कालो मौसो माथि, कालो मौसो तल अलकत्र, त्यो अलकत्र हटाउनलाई पेट्रोल मटी तेल डल्नुपर्छ, अनि पोलेपछि थाहा पाउँछ त्यसले कुरो बुझ्नु भयो के। यी मान्छे अहिले डिप कोमामा छन् दुबईमा, ल हेर्नुहोस्, राज्यलाई मतलब छैन, यिनको तपाईँको चाहिँ नि झन्डै झन्डै यहाँको 1 करोड 18 लाख रुपियाँ तिल उठेको रहेछ है, 1 करोड 18, यी कसका छोरा हुन् मलाई थाहा छैन। हामीले त्यहाँ पैसा जम्मा कलेक्सन गरेर अहिले पैसा तिरेर अब ल्याउने काम गर्दैछौँ, ल हेर्नुहोस्, यी कसका छोरा हुन् मलाई थाहा छैन। यो कसको दायित्व, यो दायित्व कसको, दुर्गा प्रसाईको हो कि काचेको? ल हेर्नुहोस्, अर्को एउटा म भन्छु, अझै तपाईँलाई म देखाइदिन्छु यहाँ। अब यति भइसकेपछि दुर्गा प्रसाईले समानान्तर सरकार चलाउने हो कि दाइ? समानान्तर सरकार त चलाइसकेको छ, मान्छे ल्याइरहेको छु त। यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो महिलाको चित्कार दुबईमा के गरेको, यो जाँदाखेरि इलिगल जाने, अनि त्यहाँबाट सरकारलाई खोज्ने लिगलमा, के अरे जाँदाखेरि इलिगल जाने, खाना इलिगल लिगल गर्छ नि, यहाँ काम गर्ने वातावरण भयो भने को इलिगल गरेर हिँड्छ भाइ? एकदमै बिचन्दीमा परेको छु, विद्युत विषयमा आएको हो, बिचन्दी परेको छु, जसरी हुन्छ। दुर्गा सर, हजुर त भगवान् हो नि, हामी दुःखी पीडितको लागि हजुरले कति दुःख, कति सेवा, दुःखी पीडितको लागि कति सेवा गर्नुभएको छ, भगवान् हुनुभएको छ, हजुरले कतिको उद्धार गर्नुभएको छ, कति कति दुःखी पीडितलाई तपाईँले हेल्प गर्नुभएको छ। 48 जनाले अहिलेसम्म ब्याङ्क लघु वित्त सहकारीको कारणले आत्महत्या गरेका छन्, 1448 जनाले अहिलेसम्म, र 33 लाख मान्छे जोखिममा छन्, 17 लाख मान्छेको जग्गा धनी कुर्जाहरू नि लिलाम हुँदैछ। यो रोक्ने काममा अब हामी सबैजना एक भएर लाग्यो है साथी। ल यहाँ हेर्नुहोस्, उहाँ अर्को महिला आउनुभयो, के भयो बहिनी, ल तपाईँलाई यस्ता नानीहरू के गर्यो एनआइसी एसिया ब्याङ्कले, ल हेर्नुहोस्, यस्तो बच्चा, ल ल हेर्नुहोस्, बोनस भन्नुहोस् बहिनी, यो धेरै अन्याय हो।
दिदी पन्ध्र गते लिलाम निकाल्ने सूचना आएको थियो घर भाइ। 13 गते श्रीमानको हार्ट अट्याक भयो, म श्रीमानको मृत्यु दर्ता बोकेर आएको छु आज यहाँ। मैले दुर्गा सरलाई धेरै सामाजिक अभियानमा धेरै सहयोग गरेको देखेर मैले फलो गरिरहेको थिएँ। मैले सरलाई धेरैचोटि कल गरेँ, आज यहाँनिर मैले आउने मौका पाएँ। म धेरै पीडित छु, मेरो साना साना छोराछोरी छ नि, मेरो यो बाबु हो, मेरो नानी हो। 2 करोड भ्यालुएसन गर्छ, 1 करोड ऋण दिन्छ, हप्ताको 3 चोटि चिठी पठाउँछ, एउटा 2 किस्ता रोक्ने बित्तिकै 3 चोटि चिठी पठाउँछ, मान्छेलाई मृत्युको मुखमा पुर्याउँछ। एनआइसी एसियाको विरुद्धमा बोल्ने को हामी गएर कुरा गर्न थाल्यो भने हामीसँग राम्रोसँग कुरा नै गर्दैन। पैसा हाल्नुहोस् न, 1,27,00,000 हाल्नुहोस् भन्छ सिधै। हामी घरमा खाना नपाएको मान्छेले 1,27,00,000 कसरी हाल्ने? अब तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने, अहिले कालो मसो होइन कि, ब्याङ्क त सबै बन्द भइहाल्छ नि, अब यही तरिकाले भोलिदेखि बन्द हुन्छन् के हो साथी हो तपाईँहरू? ब्याङ्कका मालिकलाई र ब्याङ्कका कर्मचारीलाई जहाँ भेटो ती कालो मसो डल्ने हो। अब यिनीहरूले होसियार हुनुहुन्छ है टाइलाका गुन्डाहरूले, हो कि होइन? यस्तो गर्नुहुन्छ, यो बच्चालाई के गर्ने? अब यो बच्चाको भविष्यमाथि खेलबाड गरेको होइन, रेड ग्रिन लगेर खाए सकियो के गरे यहाँ? त्यस वातावरण नै छैन, के हुन्छ अब के गर्नु? राजनीतिक वातावरण नै छैन काम गर्नलाई, काम गर्ने वातावरण बनाइदिनु पर्यो नि राज्यले, त्यही होइन कुरो भएको? घर बनाउँदा ऋण लिन्छ, घर किस्ता 1-2 किस्ता नगएपछि त्यो घर स्वतः आफ्नै लान्छ, घर पनि लगो, पैसा पनि लगो, जम्मै थोक लगो, लास्टमा मान्छे पनि लगो। यो यो सुत्दाखेरि त 1448 भन्थे अघि, अहिले त 1449 पो भयो। ल हेर्नुहोस् त, अनि यसको बोल बोल्ने गरिब बोल्ने को छ भन्दाखेरि दुर्गा प्रसाद हो। एनआइसी एसियाको कार्यालय भनेको हामी फागुन 1 मेचीपुलबाट अभियान सुरु गर्दैछौँ। म आम दाजुभाइ दिदीबहिनीहरूलाई विष नखानुहोस् भन्छु, आत्महत्या नगर्नुहोस् भन्छु, बाँचेर अब आन्दोलन गर्नुपर्छ। अहिले हामीले योजना ल्याएका छौँ, अब हामी फागुन 15 उता यो हामी कार्य गरिसकेपछि हामी काठमाडौँ आइसकेपछि नेपालभरिका दोकान सबै सटर लाउँछौँ, 6% ब्याजमा पैसा नआइन्छ सटर बन्द गर्छौँ, ब्याङ्कमा ताला लगाइदिन्छौँ, ब्याङ्कमा भएका पैसा सबै निकाल्छौँ। कोभिड आउँदाखेरि 9 महिना बन्द गरेको थियो, हामी 18 महिना बन्द गरेर चुप लागेर बस्छौँ। ल हामी कसैको पुलिससँग हामी लडाइँ गर्न जाँदैन, हाम्रो दोकान खोल्न मन लागेन, सक्यो, हामीले आन्दोलनै गर्नु पर्दैन, पर्छ, हामीले जम्मा मौन धारण गरेर चुप्प लागेर बस्दा पुग्छ। हाम्रो आन्दोलन त्यही होइन साथी हो, त्यही होइन? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, तपाईँले न्याय पाउनुहुन्छ बहिनी, तपाईँलाई न्याय दिलाउँछौँ। कालो मसो त अब जतिखेर जहाँ पनि लाग्न सक्छ, माथि अनुहारमा कालो मसो, तल कलकत्र, यो कुरो बुझ्दा हुन्छ। तपाईँलाई थाहा छ एउटा कुरो, एउटा ब्याङ्कको सिओले सालको 13 करोड रुपियाँ तलब खान्छ, एउटा ब्याङ्कको कर्मचारीले मिनिमम 1,00,000 नि तपाईँको 5,00,000 तलब खान्छ, अनि 12 महिनाको काम गर्छ 36 महिनाको बोनस लान्छ। ल हेर्नुहोस् त, अनि त्यहाँबाट ऋण तिर्ने मान्छे यस्ता मान्छे आए, लु बोनस खाए ती डाकाले। ल हेर्नुहोस् त, हेर्नुहोस् त, यस्तो बच्चा, यो मासुम बच्चाले के अपराध गरेको थियो? यो बच्चाको घर छिन्ने अधिकार कसले दियो? लु भन्नुहोस् त, ल तपाईँहरू भन्नुहोस् त, यो बच्चाको घर छिन्ने कस्तो गणतन्त्र ल्यायौँ हामीले? ल भन्नुहोस् त, यो तपाईँहरूको घरमा पनि पर्दैछ है साथीभाइ, हो तपाईँले यसरी अभियान चलाइरहँदाखेरि भोलिको दिनमा सरकारले तपाईँलाई नियन्त्रणमा लियो भने के गर्नुहुन्छ? नियन्त्रणमा लियोस् न त, मलाई के चाहिँ, मेरो छोराछोरी डाक्टर छन्, मलाई टाउको दुखाइ छैन, कति दिन राख्दो रहेछ राख्नु न त, अनि त्यहाँबाट कति दिन राख्छ राखोस्, यसले लिनु पुरै 3 करोड जनताले मलाई क्षमा दिएर हेर्नुहोस् त, मेरो के उनीहरूको छ नागरिकता कच्चा छ भाइ, म त नेपालको नागरिक हुँ, म त कहीँ गएर नागरिकता लिएको छैन। के म देखाइदिउँ अहिले? अहिले नगरौँ, समय आएपछि देखाउँछु, अहिले नगरौँ। रवि लामिछानेलाई म यहीँबाट के भन्छु भनेदेखि नि, रवि लामिछानेको लामिछानेहरूको रक्षा दुर्गा प्रसाईबाट हुन्छ, सन्दीप लामिछानेको भागी भएन होला, सन्दीप लामिछानेलाई सुन्नुहोस् है,
अडियो लुकाएको छैन, अडियो देखाउँछु एक दिन। सुन्नु सुन्नु, तपाईँले उडलेन होटलमा पत्रकार सम्मेलन गरेर प्रमाण देखाइदिऊ भनेर मोबाइल उठाए पछाडि त्यति बेला सुन्नुहोस् है, गृहमन्त्री तपाईँसँग भेट्न आए, एक घन्टा वार्ता भयो भन्ने कुरो छ, यो के हो भन्नुहोस्? अनि त्यो कुरा अहिले छोडौँ न, अब आउनुभयो कुरा गर्नुभयो होइन, तर भेट भएको आउँछ, भेट भएको हो, मेरो सामान गोलसँग पनि भेट भएको अस्ति, म अरू जस्तो लुकाउँदिनँ नि, यिनीहरू लुक्ने म त किन किन डराउनु छैन, यी छ समय आओस् न। अनि अब आज गरेपछि त त्यो ओजेलमा पर्छ नि, तपाईँहरूलाई अर्कोपल्ट मसला चाहिँदैन, आजको प्रोग्राममै अर्कै हुन्छ, खल्लो हुन्छ नि, उहाँनुहोस् मेरो भाइ, राजालाई पनि आह्वान गरेका छौँ नागरिकको हैसियतले, उहाँ आउनुहुन्छ भोलि गएर राजा मेची पुल जाँदै गर्दाखेरि तँलाई हामी नागार्जुनबाट पनि कटाउँछु भनेर कसैले धम्की दिन्छ भने अब दुर्गा वर्ष हेरौँ नि, नारा नीतिमा लगेर राख्न तयार छन् भन्ने कुरो अब राजाका पछाडि पनि मान्छे छन् भन्ने कुरो म प्रश्न पार्न चाहन्छु, र उहाँले बाघको छोरो जस्तो बाघको छाती जस्तो बनाएर बाहिर निस्किनु पऱ्यो, बाहिर निस्किनु पऱ्यो, जनताका कुरा बुझ्नु पऱ्यो, त्यो भन्दै मुलुक मारवाडीले सिद्ध्याए, हाम्रै पार्टीको केन्द्रीय सदस्य मेरो इन्चार्ज मोतीलाल दुगडले अहिले गुवामा छोराको बिहा गर्नु हुँदैछ, हाम्रा नेताहरू खाना खाना गइसन् त्यहाँ, उहाँलाई कारवाही गर्छ कि गर्दैन पार्टीले, उहाँलाई राज्यले कारवाही पार्टीले कारवाही गर्छ कि गर्दैन, मेरो कुरा त्यो हो। अब यो रेल अघि बढ्यो बढ्यो, त्यो रेल मेचीको पुलमा लगेर राखिदिएको छ, राजा आएर चढ्नु भयो भने पनि चढ्नु भयो, चढ्नु भने पनि उहाँ पनि छुट्नु भयो, ए साथी हो यो कुरा क्लियर नि, राजाले खुट्टा नकमाउँदा हुन्छ, मेरा हजुरबाउ पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि खुट्टा नकमाउँदा हुन्छ, किनभने राष्ट्रको कुरो छ, राष्ट्रियताको कुरो छ, त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बिदा मागे।